नमस्कार, म धनप्रसाद भुसाल, लेखक तथा प्रस्तोता आज पुनः अर्को अंश लिएर प्रस्तुत भइरहेको छु। मलाई सब्स्क्राइब, लाइक र कमेन्ट गरेर सहयोग गरिदिनुहुन्छ भन्दै आफ्नो अर्को अंश प्रस्तुत गर्न गइरहेको छु। रमेश, रमेश, अचानक इको साउन्ड सिस्टम जस्तो सुरिलो स्वर उसको कानमा गुन्जिन्छ। झट्ट पछाडि फर्केर हेर्छ, आफूले चिनेको कोही देख्दैन। पुनः त्यही आवाज सुन्दर आकृतिको होठबाट प्रस्फुटित भएको देख्दा उसमा आश्चर्यले सीमा पार गर्छ। त्यो पुकार, त्यो आवाज त त्यही सुन्दर आकृति भएकी जान सुन्दरीको थियो। उसले के गर्ने केही सोच्न नभ्याउँदै उसका पाइला सुचारू भएर पनि आकृतिको अगाडि रोकिसकेका थिए। उसको ओठ सुकेर 3 वर्ष नजोतेको बाँझो खेत जस्तो भएको थियो। एउटा मूर्ति सरौ ठिङ्ग उनको अगाडि उभिरहेको थियो। उसलाई देखेर जो कोहीलाई यस्तो लाग्थ्यो कि ऊ जन्मजात लाटो हो। ऊ चुप बसिरहन्छ। सुन्दरीको आवाजले सुसुप्त उसको मस्तिष्क झस्किन्छ। क्या हो हिरो, मुटु त डह्रो रहेछ न। उठ्न त रिस मलाई पनि उठेको थियो अस्ति, तर के गर्नु र। रमेश अवाक रहन्छ। सायद बोल्नका लागि उसलाई शब्दकोश नै आवश्यक पर्छ जस्तो बल्ल बल्ल साहस बटुलेर भन्छ, खै के हो कुन्नी, हेपुवा बानी मलाई मनै पर्दैन। लामो कुरा गर्ने इच्छा हुँदा हुँदै पनि रमेश हतार भएको बहाना बनाई सुन्दर आकृतिसँग छुट्टिन्छ। काँपेका हात र खुट्टालाई घिसार्दै ऊ उनीबाट टाढिन्छ। उसलाई बजारको रमझमको कुनै वास्ता नै छैन। अनौठो किसिमको अनुभूति गर्दै आफैसँग प्रश्न गर्छ, के भएको आज मलाई? बोली नै फुटेन। मेरो नाम कसरी थाहा पाई? थुइक्क पानी मरुवा नै हो म। के नाम होला उसको, कुन गाउँ की हो सोध्न त पर्ने। मान्छे जस्तो स्वर पनि उस्तै। अब बेड भयो भने त नाम त सोध्छु। यही कल्पनाको सागरमा डुबुल्की मार्दै ऊ पुनः घर पुगेर बिस्तारामा पल्टिन्छ। यता उता उल्टे फेर्दै आँखामा ताली लागेछन्। जब आँखा खुल्छ झमक्क साँझ परिसकेको थियो। दिउँसोको कुराले छटपटी भएको रमेश साँझ पर्ने बहानामा मकै बारीतिर जाने निर्णय गर्छ। झोलामा किताब तयार गरेर भान्सा कोठामा पस्छ। खाना पाकिसकेकाले 2 गाँस टिपेर म साथीकोमा पढ्न जान्छु भन्दै झोला टिपेर लाग्छ। अन्धकार, त्यो पनि खोलाको बाटो, तर कुनै डर बिना कसैलाई भेट्ने कल्पनामा हिँडेको छ। ऊ साथीको घर पुग्छ। जुन उद्देश्य आमालाई बताएर घरबाट निस्केको हो त्यो त केवल आमाको आँखामा छारो हाल्न मात्र थियो। साथीसँग केही छिनको किताबी कुराकानी पश्चात सुत्ने तर्खरमा लाग्छन्। मानिसलाई उखुम र छटपटी भएपछि सुत्ने शब्दलाई बेसी दुरुपयोग गर्दा रहेछन् भन्ने कुरा रमेशले पुष्टि गर्छ। रमेशलाई पटक्कै निन्द्रा लागेको छैन। उल्टे फेर्दै उसको रात बित्छ। बिहान राता सुन्निएका जस्ता आँखा र बेचैनलाई लिएर ऊ घर पुग्छ। ऊ आफैलाई थाहा छैन कि यो के भइरहेको छ, आखिर किन भइरहेको छ यस्तो। पागलले जस्तो तरका कुरा सोच्दै ऊ स्कुल जाने तर्खरमा लाग्छ। स्कुलमा पनि उसमा एकहोरोपनाले छाडेन र अनुत्तरित दिमागी भारलाई बोकेर हाफ टाइम पछि ऊ घर फर्किन्छ। हिजो रातभरिको अनिदोले शरीरमा छाएको आलस्यता मेटाउन बिस्तारामा पल्टिन्छ। दिमागी रूपमा थकित रमेश बिस्तारामा पल्टिन साथ निधाउँछ। साँझ 5 बजे टेबलमा छ है दाइ चिया भन्ने बहिनीको आवाजले मात्र उसले आँखा खोल्छ। मान्छेको मन पनि अजीबको हुन्छ। कुनै विचार बिना नै त्यसै भौतारिरहेको हुन्छ। रमेश पनि भौतारिँदै आज पनि मकैबारीतिर लाग्छ। तर आज मनकुमारको घरको माहौल बेग्लै थियो। मनकुमारको बुवा 5 वर्षपछि इन्डियाबाट आएकाले ऊ पनि त्यही खुसीमा तल्लीन रह्यो। यही खुसीमा धेरै दिनपछि रमेशलाई रक्सीको तृष्णा जाएकाले अन्जान गाउँमा साथी मनकुमारसँग नै यो कुरा खोल्छ। मनकुमारले कहाँ गाउँमा त थाहा पाउँछन् यार, हुन्न भनेर इन्कार गरे पनि रमेशको आग्रहलाई उसले नकार्न सकेन। त्यसैले रक्सी पाइने घरतिर सङ्केत गर्दै भन्छ ऊ त्यहाँ पाइन्छ। उसको त्यति कुरा नै रमेशलाई काफी थियो। ल त म त्यहाँ गएर पिएर आउँछु भन्दै रमेश मनकुमारले सङ्केत गरेको घरतिर लाग्यो। सुस्तरी, भित्र कोही हुनुहुन्छ? रमेशको प्रश्नलाई भित्रबाट आउनुहोस् न को छोटो उत्तरले मेटिदियो। भित्रको आवाजसँगै ऊ पनि भित्र पाइला राख्यो। उसलाई के थाहा, झुप्रो घरको ढोका होचो हुन्छ भनेर ड्याङ्ग ढोकामा उसको टाउको ठोकिन पुग्यो। आइया को आवाजले त्यो झुप्रो गुन्जमान भयो। ढोका सानो छ है, अलि निहुरिएर आउनु पर्थ्यो नि। पुनः भित्रबाट आवाज आउँछ। टाउको दुखेकाले रिस त बहुत उठ्छ, तर पनि अर्काको घरमा बेसरी बोल्ने कुरा पनि त भएन। भित्र एउटी 30-35 वर्षकी
जस्ती देखिने आइमाईले रक्सीको वाहन बसालेकी रहेछन्। ऊ पनि गुन्द्री तानेर नजिकै बस्यो। आइमाईको प्रश्न रूपी आँखाले हेरिरहँदा ऊ एकछिन अकमक्क पर्यो। ऊ कतै गलत घरमा त आएछ क्या हो भन्ने सोच्दै एक हाफ रक्सी माग्यो। रमेशको कुरा सुनेर उनले अचम्म मान्दै सोध्छिन्, तपाईँ पनि पिउनुहुन्छ? आज अलि मुड भएकाले मात्रै हो, रमेशले सहज उत्तर दिन्छ। बरु अलि चाँडो दिए हुन्थ्यो। सायद रमेशको भाव बुझेर पनि होला केही नबोली हाफ रक्सी र एउटा गिलास टकारिन्। त्यो देखेर रमेशलाई बोल्न करै लाग्छ। यसो नुनिलो केही छैन? रमेशको प्रत्युत्तर त तिनले दिनु नै थियो। हेर्नुहोस्, हामीले बजारमा रक्सी बेच्ने हुनाले अरू केही राख्दैनौँ। अब त खाना पनि खाइसकियो, नत्र तरकारी भए पनि थियो, त्यो पनि छैन अहिले त। खोइ यो त सितनमिना घाँटी मुनि जान्न होला, बरु यसो कतै केही पाइन्छ कि? अन्त मलाई त अरू ठाउँ थाहा छैन। रमेशको आग्रहलाई स्वीकार गर्दै, राँगाको सुकुटी चल्छ र हजुरलाई भन्ने प्रश्न तेर्स्याइन्। रमेशले पनि निर्धक्क जवाब दिन्छ, मात्र चल्छ रे, राँगा त दगुर्छ नि। रमेशको कुराले उनलाई हाँसो उठे तापनि भित्रै दबाएर बाहिर निस्किन्। ए शर्मिला, जा त सन्ते दाइकोमा गएर एक प्लेट सुकुटी लिएर आइज, उनले अराइन्। रमेश तनाउने पर्खाइमा अगाडि रहेको बोतलको अमृत बिस्तारै पिउन थाल्छ, त्यो पनि नुनको भरमा। फुपू, ए फुपू, कता हो? बाहिरबाट आवाज आयो, लिएर आइज भित्रै। आइमाले भित्र आउन अनुमति दिइन्। बाहिरबाट आएको पश्चात उनको नजिकै उभिएको थियो। रमेश, तिमी? यो आवाजले रमेश एकपटक अत्तालियो। यो त्यही स्वर थियो जुन स्वरले उसलाई भोक र तिर्खा बनाएको थियो। उसलाई विश्वासै लागेन र टाउको उठाएर हेर्छ। उनी तिनै हुन्। उनलाई देखेपछि त्यो अमृत रूपी जलको नसा त पत्तै भएन कतिखेर उडेछ। केही याद गरे जस्तो गरी उत्तर दिन्छ, आज यसो 2 घुट पिउँ भनेर। उनले मुस्कानसहित व्यङ्ग हानिन्, तिमी बाहुनको छोरा, त्यसमाथि विद्यार्थी, पिउन हुन्छ र? रमेश झन् के कम थियो र हाँस्दै जवाब दियो, आजसम्म त कुनै ग्रन्थमा यो बाहुनलाई बाहेक हो भनेर लेखेको देखिन क्यारे। दुवै यसरी एक आपसमा कुरा गरेको देखेर ती आइमाईले शर्मिलालाई उत्सुकता रूपी प्रश्न गर्छिन्, उनलाई चिनेकी छस्? ल फुपू पनि मनकुमारको साथी के, त्यो खोलापारी ढिकको घर यिनको त हो नि। शर्मिलाको जवाफले फुपू चुप लागिन्। एकछिनको शान्तिलाई चिर्दै, तैँले यही वाहन हेर्दै गर, म 2-3 ठाउँमा रक्सी पुर्याएर आउँछु भने उनी ग्यालिन बोकेर हिँडिन्। रमेशले एक हाफ त पहिल्यै सिद्धाइसकेको थियो। फेरि सुकुटीसित अर्को हाफलाई पनि हल्लाइसकेकाले नसाले उसलाई रङ देखाउन थालिसकेको थियो। रमेशले आफूलाई धेरै सम्हालेर सानो स्वरमा बोल्छ, मेरो नाम थाहा रहेछ तिमीलाई त? उनका शब्दलाई खस्न दिनु पाप हो जसरी तुरुन्त बोल्छिन्। आफ्नै गाउँमा बास भएको मान्छेको नाम थाहा हुँदैन त? रमेश चौका हान्ने विचारमा थियो। त्यसैले त त्यस्तो मौकामा किन चुक्थ्यो र भनिहाल्यो, हामीले पनि तिम्रो नाम थाहा केही नबिग्रेला नि होइन र? शर्मिला कुमाल। उसको छोटो उत्तरले रमेशको कानमा ध्वनि तरङ्ग पैदा हुन्छ। कति छोटो परिचय हो, रमेशले बोल्ने बहाना गर्छ। अचानक उनले अनुहारको रङ धमिलो बनाउँदै भन्छन्, अरू त के हुनु र परिचय, सबैले बोलाउने नाम भनिसके। त्यो अगाडिको झोप्रोलाई घरको संज्ञा दिएर गरिबीको रथलाई रक्सी बेचेर बल्ल तल्ल घिसाइरहेकी छु। शर्मिलाको कुरा सुनेर व्यर्थमा उसको पीडालाई कोट्याएको महसुस गर्दै कुरा बदल्नको लागि पनि अर्को हाफ बोतल माग्छ। तर शर्मिलाले रक्सीको बदला आफ्नोपनले ओतप्रोत भएका शब्दहरू फलाक्न थाल्छिन्। हेर रमेश, रक्सीलाई तिमीले खाऊ, यस्तो नहोस् कि भोलि रक्सीले तिमीलाई खाएर। उसले अधुरा शब्दलाई अन्तैतिर मोडिदिन्छ। तिमीले बहुत पिसकेका छौ, अब घर जाऊ। शर्मिलाको आग्रहपछि ऊ आज्ञाकारी बालक जस्तै हल्लिँदै बाहिर निस्कन्छ। कता जाने भन्ने कुनै निर्णय बिना नै उसले घरतिरको बाटो समात्यो। रातिको 10 बजिसकेकाले घरमा सबै सुतिसकेका थिए। ऊ अँधारोमा यता र उता ठोकिँदै बिस्तारासम्म पुगेर पल्टियो। रमेशले दिनौँ शर्मिला कहाँ रक्सी पिउने दैनिकी जस्तै बनाएको छ। छोराले पुनः पहिलाको हरकत यहाँ पनि सुरु गरेकाले उसको बुवाको मुटु छिया भएको छ। कसलाई गुनासो पोखुन्, मात्र आफैलाई धिक्कार्दै ईश्वरसँग प्रार्थना गर्छन्, के पाप गरेको थिएँ र ईश्वर, आज मलाई आफ्नै सन्तानबाट पीडा र वेदना झेल्नु परेको छ। आखिर किन यसले यस्तो व्यवहार गरेको छ? मैले कुन कुराको कमी गरेको थिएँ र? यस्तै सम्झेर आँसुले सिरानी भिजाउँछन्। यति सम्झाउँदा त पशुले पनि मान्थ्यो होला। रामकृष्ण चिन्तामा छन्। उनलाई रात दिन नै छोराको पिरोलो छ। केही गर्न सक्ने स्थितिमा छैनन्। लाचार र व्यवस्थाले भरिएको जिन्दगी खुइया गर्दै लामो सास तानेर कटाइरहेका छन्। के गर्ने? मानिसले सोचेको र चाहेको जस्तो भइदिने भएको भए यो संसारमा को पो दुखी हुन्थ्यो र? तर व्यवस्थाको जन्जिरमा जेलिएको मानिसको जिन्दगी जन्जिरले जता जकडायो उतै लछारिन नै पर्ने सांसारिक रित हो भन्ने सोचेर आफूभित्रै खुनका आँसुको घुट पिएर बाँच्ने दिनलाई औँला भाँचेर कटाइरहेका छन्। छोरा बुझ्ने भएदेखि रामकृष्णलाई यस्तो दिनको सम्झना नै छैन।
जुन दिन उसका आँखा नरसाएका हुन्, निमेक गरेर ज्याला मजदुरी गरेर त्यस बुढेसकालमा आफ्नो परिवारलाई खुसी राख्ने प्रयास गरेका छन्। रमेशले बाउको इच्छाको ठिक विपरीत पाइला चालेको छ। अब त झन् हप्तामा 1-2 दिन मात्रै घरमा बास हुन्छ। के कसैका बाबुआमाले यस्तै अपेक्षा गर्छन् त आफ्नो सन्तानबाट? तर विधाताले रामकृष्णलाई आफ्नो भाग्य सम्झेर रुने बनाइदिएका छन्। हे ईश्वर, यस बुढेसकालको सहारा मैले त सपुत मागेको थिएँ, तर मलाई कुन जन्मको पापको सजाय दियौ यस्तो कपुत दिएर। हे प्रभु, कसैको परिवारमा यस्तो सन्तान जन्मिनुभन्दा त बिना सन्तानको हुनु बेस। रामकृष्णको दैनिक प्रार्थना यस्तै बनेको छ। आफैलाई धिक्कार्दै रोएर पनि बाँच्न नसकिने दैवको रचना पनि कति विचित्रको। आखिर मानिस चाहन्छ के र पाउँछ के? यही नै दैवद्वारा रचित खेल हो। कहिले सुखसित खेल्ने त कहिले दुःखसित हार्ने। बिहान झिसमिसेमा नै उठेर रमेश पारी गाउँतिर लाग्छ। आफ्नो परिवारका अरू सदस्य घरमा छन् कि छैनन् भन्ने कुरा पनि उसलाई थाहा छैन। राति बेहोसीमा आउँछ भने बिहान कोही नउठ्दै हिँडेको हुन्छ। यसरी ऊ स्कुलतिर पनि जान छाडिसकेको थियो। ऊ चाहन्छ केवल शर्मिलाको नजिक बस्न, तर कसरी? छोरी मान्छे मात्र भएको घरमा दिनौँ त्यसरी बस्नु। शर्मिलाको इज्जतको ख्याल गर्दै उसले बहानाको रूपमा रक्सीलाई अँगालेको भए तापनि पछि त्यही नै उसको आदतमा परिणत भइसकेको हुन्छ। दिनभरि शर्मिलाको झुप्रोभित्र रक्सीमा रुमालिएको हुन्छ भने रात परेपछि 4 हात पाउले टेक्दै घर पुग्छ। उसको अनमोल जीवनका स्वर्णिम दिनहरूमा आफ्नो बाबुबाट उपदेशका शब्दहरू नबर्सेका कहाँ हुन् र? तर उसले कुनै परवाह नै गर्दैन। यसरी उसको बिग्रदो हालत सुधार्न केही गर्नुपर्ने ठान्दै रामकृष्णले उसलाई पोखरा घुमाउन लैजाने कुरा व्यक्त गर्छन्। बाउको कुरालाई उसले झट्ट नकारिदिन्छ। आखिर बाउ नहुन् उसको केही जोर चल्दैन र बाध्यतावश आफ्ना कपडाहरू झोलामा कोचार्छ। पोखराको अन्जान सडकमा एउटा मानिसको आकृति बोकेर बेहोसी हालतमा सकी नसकी आफ्नो बाउको पदचिन्ह पछ्याउँदै हिँडेको छ। लथ बसेको रक्सी र एकहोरो मायामा पागल रमेशलाई एक दिन पनि महिनौँ लागिरहेको छ। पल पल शर्मिलाको यादमा तडपिएको रमेशलाई थपिएको बाउको अर्थी उपदेश झन् पट्यार लाग्दो हुँदै गएको छ। डाह र छटपट्टि सहन नसकी रमेश 9-10 दिनलाई बाउलाई जानकारी नै नदिई घर फर्क्यो। घरमा झोला फ्यात्त फालेर कतैको बाटो नहेरी ऊ सिधै शर्मिलाकोमा पुग्छ। अचानक यति दिनपछि रमेशलाई अगाडि देख्दा शर्मिलाको अनुहारमा छाएको चमकलाई जो कोहीले पनि सहजै अड्कल पार्न सक्थ्यो। शर्मिलाको भेटसँगै रमेशको त रूप रङ नै बदलिएको छ। त्यो खुसीको क्षणलाई आनन्दपूर्ण बनाउने सोचमा रमेशले उनीसँग 1 बोतल रक्सी माग्छ। शर्मिलाले पनि रक्सी सकिएको जानकारी दिन्छन्। गोजीबाट पैसा निकालेर दिँदै जसरी पनि रक्सी ल्याइदिन आग्रह गर्छ। रमेशले ज्यादै नै जिद्दी गरेपछि अलि रिसाउँदै भित्र गएर पनि रक्सी दिन नचाहेको कुरा व्यक्त गरेपछि रमेश झनक्क रिसाउँदै भन्छ, मैले कहिले पैसा तिरेको छैन र रक्सी दिन नखोजेको। उनले रमेशबाट यस्तो व्यवहारको बिल्कुलै अपेक्षा गरेकी हुन्नन् र पनि सम्झाउने हेतुले भन्छन्, पहिले तिमी आफ्नो शरीर हेर कस्तो थियौ, कस्तो भइसक्यौ। भित्रबाट 1 बोतल रक्सी र साथमा भुटेको चिउरा भटमास ल्याएर अगाडि राखिदिन्छन्। शान्त बसेको रमेशले कतै नहेरी 4 गिलास रक्सी हुट्क्याउँछ। 10 दिनदेखि रक्सी मुखमा नपरेकाले रक्सीले तुरुन्त आफ्नो करामत देखाउन थाल्छ। त्यही सुरमा उसले अर्को 1 बोतलको पनि माग गर्छ, तर शर्मिलाले ठाडै इन्कार गर्छिन्। शर्मिलाको इन्कार रूपी वचन रमेशले सहन गर्न सक्दैन। उसलाई रक्सीले उचालिरहेको थियो, तिमी त व्यापार गर्ने मान्छे, बेच्न पनि तिमीलाई के? अनि मेरो शरीर जस्तो सुकै भए पनि तिमीलाई के खाँचो? रमेश पतपताउँदै जान्छ। यदि त्यस्तो शरीरको नै ख्याल आउँथ्यो भने तिमी पनि त बहुत निष्ठुरी छौ। म मात्र रहेछ र मरिमेटेर तिम्रो समीप आउन खोज्ने। एकहोरो माया गर्छु म तिमीलाई। तिमीले कहिले मेरो भावना बुझ्ने प्रयास गर्यौ? यो रक्सी के रहरले पिएको हो मैले? तिमीसँग नजिक हुने बहानामा बाध्य भएर हो। रमेशको चर्को आवाजले पनि शर्मिलालाई बोर्न कर लाग्छ। हेर रमेश, तिमी अहिले रक्सीले मातिएका छौ। घरमा जाऊ, भोलि कुरा गरौँला। रमेशले ढिपी गर्छ, अहिले नै तिम्रो जवाफ नसुनी म जाँदै जान्न। भन, तिमीले मलाई माया गर्छौ कि गर्दिनौ? रमेशको अगाडि शर्मिलाको केही लाग्दैन। बाध्यतावश कठोर भएर जवाफ दिन्छन्, माया? तँ पनि यस्ता जडियासँग? तिमीले के सोचेका छौ? मैले जडियासँग माया लाएर के मेरो जीवन? रमेशले चिच्याउँछ, बस चुप। यो आवाज यदि चर्को थियो कि शर्मिलाको अरू शब्द मुखमा नै अड्कियो। रक्सी प्लस रिस, अनर्थको संयोग। सायद त्यति बेला दैव पनि डरले काँप्थ्यो होला। रमेशको अनुहार देखेर बिचरा शर्मिलाको त होसै उड्यो। अरू शब्द केही नबोली रमेश जुरुक्क उठेर बाहिर निस्क्यो।